आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। पछिल्लो समय बिग्रदै गएको नेपाल भारत सम्बन्धका कारण भारतमा रहेका गोर्खा सैनिकहरूको समेत अपमान भएको चर्चा चलिएको छ। भारतमा रहेका 40 बटालियन नेपाली गोर्खा सैनिकहरूमाथि अपमान र दुर्व्यवहार भएको भन्दै कारगिल युद्धमा सहभागी पूर्व भारतीय सेनाका कर्णेल एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता तथा डिफेन्स एन्ड सेक्युरिटी बुलेटिनका सम्पादक मन महेन्द्र सिंहले भारतमा रहेका 40 बटालियन गोर्खा सैनिकको अपमान भएको अभिव्यक्ति दिँदै दि प्रिन्टमा एउटा महत्त्वपूर्ण लेख प्रकाशित गरेका छन्। उक्त लेखमा उनले धेरै विषयहरू उद्घाटित गरेका छन् भने नेपाल भारत सम्बन्धका विषयमा पनि उनले गहिरो दृष्टिकोण राखेका छन्। उक्त लेखमा विशेष गरी नेपालले भारतलाई धेरै कुरा दिएको उल्लेख गर्दै उनले विशेष गरी भारतको राष्ट्रिय सुरक्षामा नेपालले सेना दिएको चर्चा गरेका छन्। नेपालले यति धेरै त्याग र समर्पणका साथ भारतलाई सैनिक उपलब्ध गराइरहेको र नेपाली सैनिकले सधैँभरि भारतको सुरक्षाका निम्ति जीवन बलिदान गर्ने शपथ खाएर उच्च मनोबलका साथ भारतको राष्ट्रिय सुरक्षामा भूमिका खेलिरहेको कुरा स्मरण गर्दै उनीहरूको भावनामा चोट पुग्ने अभिव्यक्ति दिनु भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडेको इतिहासकै ठूलो गल्ती भएको उल्लेख गरेका छन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडेले 40 बटालियन गोर्खा सैनिकको मनमा ठेस पुग्ने अभिव्यक्ति दिएको र उनीहरूको स्वाभिमानमाथि आँच आउने गरी अपमानपूर्वक भाषा बोल्नु दुःखद भएको उल्लेख गर्दै भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडेको उक्त अभिव्यक्तिप्रति सिङ्गो भारतीय सैनिक नै सन्तुष्ट नरहेको उनले खुलासा पनि गरेका छन्। भारतीय सेना प्रमुखसँग भारतीय सैनिकहरू नै सन्तुष्ट हुन नसकेको विषय उनले उक्त लेखमा प्रकाशित गरेका छन् भने नेपालमाथिको उक्त नेपाली गोर्खा सैनिकमाथिको अपमान भारतीय सेना र भारतका देशभक्त जनतालाई अस्वीकार्य हुने उनले उल्लेख गरेका छन्। कारगिल युद्धमा प्रत्यक्ष सहभागी भएका र कमान्डरको भूमिका निर्वाह गरेका कर्णेल मन महेन्द्र सिंहले भारतमा रहेका 40 बटालियन गोर्खा सैनिकको भावनामा चोट पुगे भारतको राष्ट्रिय सुरक्षामा खतरा हुने उनले स्पष्ट लेखेका छन्। भारतको राष्ट्रिय सुरक्षाका निम्ति इमान्दारपूर्वक बलिदान गर्दै आएका गोर्खा सैनिकहरूमाथि यस्तो अपमानजनक अभिव्यक्ति दिनुको पछाडि निकै ठूलो रहस्य भएको हुन सक्ने र यो मनोज मुकुन्द नरवाडेको व्यक्तिगत विवेक मात्र हो भनेर विश्वास गर्न नसकिने उनले स्पष्ट लेखेका छन्। उक्त लेखमा उनले दि प्रिन्टमा प्रकाशित उक्त लेखमा उनले भनेका छन्, भारतीय सेना अहिले व्यावसायिकता भन्दा कूटनीतिक र राजनीतिक विषयमा अगाडि बढ्नु दुःखद भएको भन्दै उनले सेनाले राजनीति र कूटनीतिमा हस्तक्षेप गर्ने स्थिति आउनु राजनीतिक रूपमा त्यो असफलता र मुलुकका लागि अहित हुने स्पष्ट गरेका छन्। उनले उक्त लेखमा भारतीय सेनाका पूर्व प्रमुख श्याम बहादुरको स्मरण गर्दै उनले भनेका छन्, इन्दिरा गान्धीसँगको संवादलाई पनि उनले स्मरण गराएका छन्। श्यामबहादुर र इन्दिरा गान्धीका विषयमा उठेका विषयहरूलाई चर्चामा गर्दै उनले उक्त लेखमा इन्दिरा गान्धीले चालेका कदमहरूमा इन्दिरा गान्धीले अपेक्षा गरेको सैनिक भूमिकाबारे श्यामबहादुरले इन्दिरा गान्धीलाई दिएका जवाफहरूको विषय पनि उनले उक्त लेखमा चर्चा गरेका छन्। सेनाले कूटनीति र राजनीति क्षेत्रमा हात हाल्दैन, तपाईँ राजनीति र कूटनीतिलाई अगाडि बढाउनुहोस् भनेर भारतीय पूर्व सैनिक जनरल श्याम बहादुरले दिएको अभिव्यक्ति उनले स्मरण गर्दै अहिले त्यही स्थिति भारतमा भारतीय सैनिकमा देखिनु दुःखद भएको उनले बताएका छन्। इन्दिरा गान्धीले जसरी राजनीति र कूटनीतिमा सेनालाई सक्रिय गराउन खोजेकी थिइन् त्यसलाई श्याम बहादुरले ठाडो अस्वीकार गरिदिएका थिए। त्यही कारण भारतीय सैनिकले आफ्नो व्यावसायिक मर्यादा र व्यावसायिक इमानलाई उच्च नैतिकताका साथ अगाडि बढाइरहेको थियो भन्ने विषयमा उनले गहन चर्चा गर्दै अहिले त्यो स्थितिलाई र श्यामबहादुरका ती भनाइहरू र ती बाणीहरूलाई स्मरण गर्न भारतीय सेना प्रमुखले जरुरी रहेको उनले उक्त लेखमा चर्चा गरेका छन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडेलाई आफ्ना पूर्व सैनिक प्रमुख श्यामबहादुरका ती भनाइहरू र ती सैनिक दृष्टिकोणहरूलाई आत्मसात गर्न सुझाव दिएका छन् भने राजनीतिक र कूटनीतिक क्षेत्रमा भारतीय सैनिकले हात हाल्नु यो नेपाली सेना र भारतमै रहेका भारतीय सेनाहरूका लागि पनि यो अस्वीकार्य विषय हुने उनले बताएका छन्। इतिहासका कुनै पनि दुई मुलुकहरू
छुट्टा छुट्टै अलग मुलुकहरूका सेनाहरूबीच गहिरो सम्बन्ध हुने कुरा निकै दुर्लभ मानिन्छ भन्ने कुरा उल्लेख गर्दै उनले नेपाल र भारतका सेना प्रमुखहरूलाई मानार्थ महारथी दिने प्रचलनलाई स्मरण गर्दै एकअर्का बीचको यो उच्च सम्मान र आदरपूर्वक व्यवहार र आत्मीय व्यवहारलाई कुल्चिने गरी यस्ता अभिव्यक्ति नदिन उनले सुझाव पनि दिएका छन्। यस्तो संयोग दुईटा अलग देशका अलग सैनिकहरू बीचको यस्तो भातृत्व र आत्मीय सम्बन्ध र यस्तो सुमधुर सम्मान दुर्लभ हुने भन्दै उनले नेपाल एउटा अलग्गै स्वतन्त्र राष्ट्र भएर पनि भारतको स्वतन्त्र अस्तित्वलाई स्वीकारिरहेको र सिङ्गो भारतको राष्ट्रिय सुरक्षामा नेपालले ठूलो बलिदान गरेको कुरा स्मरण गर्दै उक्त सम्मान र उक्त बलिदानको सम्मान गर्न नसकेर नेपाली गोर्खा सैनिकको अपमानित हुने अभिव्यक्ति आए फेरि आगामी दिनमा नेपाली गोर्खा सैनिकले भारतको राष्ट्रिय सुरक्षाका निम्ति लड्ने र काम गर्ने कुरामा ठूलो समस्या उत्पन्न हुन सक्नेतर्फ उनले सचेत गराएका छन्। उनले आफ्नो आर्टिकलमा त्यति मात्र भनेका छैनन्। सेनाले राजनीति र कूटनीतिमा हात हाल्यो भने मुलुक कस्तो स्थितिमा पुग्छ भन्ने विषयमा पनि उनले धेरै उदाहरणहरू पेश गरेका छन् र पछिल्लो समय भारतीय सैनिक नेपाली सैनिकहरूका बीचमा भारतीय सेना प्रमुख अलोकप्रिय बन्नु दुःखद बन्न पुगेको उनले चर्चा गरेका छन् र नेपालले भारतीय सैनिकका प्रमुखलाई मानार्थ महारथी सम्मान गरेको भए पनि नेपालले भारतीय सेना र भारतको राष्ट्रिय स्वाधीनताप्रति हेर्ने दृष्टिकोणमा बदलाव आउने स्थिति तयार हुनु दुःखद भएको उनले बताएका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानीको क्षेत्र यो कुनै सैन्य विषय नभएर राजनीतिक र कूटनीतिक विषय भएको भए पनि भारतीय सेना प्रमुख यसमा मुछिनुको कारण के हो भन्ने विषय एउटा अनौठो भएको उनले अभिव्यक्ति दिएका छन्। उक्त लेखमा भारतले कुनै पनि भारतीय सेनाले कूटनीति र राजनीतिक मुद्दाहरूमा आफूलाई विवादित गराउन नहुनेतर्फ सजग गराउँदै सेनाले त्यस्तो भूमिका निर्वाह गरे कुनै पनि अवस्थामा मुलुक दुर्घटनामा पर्न सक्ने र त्यो दुर्घटनातर्फ मुलुक अगाडि अग्रसर भइरहेको उनले स्पष्ट लेखेका छन्। आफ्नो सेना त्यतापट्टि नजाओस् भन्नेमा चिन्ता व्यक्त गरिरहेका कर्णेल मन महेन्द्र सिंहले अब नेपालको र भारतको मात्र कुरा नभएर समग्र सेनाको व्यावसायिकतामा प्रश्न उठेको उल्लेख गर्दै यो केवल मनोज मुकुन्द नरवाडेको व्यक्तिगत विवेक मात्र हो भनेर विश्वास गर्न सकिने आधार नरहेको उनले बताए। किन भारतीय सैनिक यस्तो बनिरहेको छ या भारतीय सेना किन कूटनीति र राजनीतिक विषयहरूमा कदम अगाडि बढाइरहेको छ भन्ने कुरा आश्चर्यजनक भएको र यो केवल भारतका सैनिक जनरल मनोज मुकुन्द नरवाडेको मात्र विवेक हो भनेर विश्वास गर्न नसकिने भन्दै उनले मनोज मुकुन्द नरवाडे र सिङ्गो भारतीय सेना प्रमुख कुनै न कुनै रूपमा राजनीति र कूटनीति मात्र नभएर वैदेशिक शक्ति केन्द्रसँग समेत प्रभावित रहेको हुन सक्नेतर्फ आशंका गर्दै उनले उक्त लेखमा प्रकाशित गरेका छन्। आदरणीय दर्शक श्रोता, भारतमा 40 बटालियन गोर्खा सैनिक कार्यरत छन् भने भारतीय गोर्खा सैनिकबाट रिटायर भएका करिब 1 लाख नेपाली गोर्खा सैनिकहरूले अहिले रिटायर भएर पेन्सन बुझिरहेका छन्। यसरी विगत लामो समयदेखि विभिन्न युद्धहरू र विभिन्न भारतको राष्ट्रिय सुरक्षाका चुनौतीहरूमा जुधिरहेको गोर्खा सैनिकलाई पछिल्लो समय अपमानित गरेको भन्दै भारतकै पूर्व सैनिक कर्णेल एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता मन महेन्द्र सिंहले उक्त लेख प्रकाशित गरेका छन्। भारतमा गोर्खा सैनिकको अपमान हुने कुरा भारतीय जनता र भारतका देशभक्त नागरिकहरू र देशभक्त पार्टीहरूलाई अस्वीकार्य हुने उनले उल्लेख गर्दै उक्त स्थिति आउनु दुःखद भएको भन्दै आगामी दिनमा यस्ता घटनाले भारतीय गोर्खा सैनिकले भारतको राष्ट्रिय सुरक्षाका निम्ति निर्वाह गर्ने भूमिकामा ठूलो सङ्कट आउन सक्ने र भारतीय गोर्खा सैनिकले आफ्नो स्वाभिमानमा ठेस पुगेको महसुस गरेका दिन भारतले ठूलो क्षति बिहोर्नुपर्ने र भारतले ठूलो पश्चाताप बिहोर्नुपर्ने हुन सक्ने तर्फ सचेत गराएका छन्। घुमाउरो शैलीमा भारतीय गोर्खा सैनिकले उक्त अपमानका बीच भारतको राष्ट्रिय सुरक्षा गर्न नसक्ने भन्ने तर्कलाई उनले जोडदार उठाएका छन्। उक्त लेखमा भारतको राष्ट्रिय सुरक्षाका निम्ति गोर्खा सैनिक आवश्यक छ कि छैन भन्ने विषयमा बहस उठ्न सक्ने भन्दै उनले त्यस्तो किसिमको बहस उठ्न सकेको दिन त्यो दुर्भाग्य हुने बताएका छन्। भारतीय गोर्खा सैनिकले अपमानपूर्वक उक्त
क्षेत्र भारतको राष्ट्रिय सुरक्षामा लड्न नसक्ने र भारतको राष्ट्रिय सुरक्षामा आइपर्ने चुनौतीसँग जुझ्न भारतीय गोर्खा सैनिकको मनोबललाई कमजोर बनाउने खालको यस्तो अभिव्यक्ति आउनु यो सैनिक व्यावसायिकता र धर्मभन्दा बाहिर गएको र यो बाह्य प्रभावले काम गरेको भन्दै मनोज मुकुन्द नरवाडेको सभ्य शैलीमा तर कडा ढङ्गले उनले आलोचना गरेका छन्। शालीन, सभ्य र बडो रचनात्मक तरिकाले भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडेको उनले कडा आलोचना गर्दै उक्त लेख प्रकाशन गरेपछि अहिले भारतमा हलचल आएको छ भने 40 बटालियन गोर्खा सैनिकले आफूहरू अपमानित भएको महसुस गरिरहेको पनि उनले स्पष्ट खुलासा गरेका छन्। यस्तो अवस्थामा भारतीय सेना प्रमुख र भारतको आजको सत्तापक्षको यो अहङ्कार, घमण्ड र यो तिरस्कारपूर्ण अपमानजनक व्यवहारलाई गोर्खा सैनिकले उपयुक्त समयमा जवाफ दिने मनस्थिति तयार भयो भने भारतले ठूलो दुर्घटना बिहोर्नु पर्ने तर्फ उनले सचेत गराएका छन्। आदरणीय दर्शक श्रोता, आज हामीले यो पछिल्लो सामग्री प्रकाशित गर्यौं। भारतका देशभक्त, सचेत र बौद्धिक मानिसहरूले भारतको 40 बटालियन गोर्खा सैनिकको अपमान भएको भन्दै अहिले त्यहाँ भारतीय सेना प्रमुखको आलोचना गरिरहेका छन् भने भारतको सत्तापक्षको पनि तीव्र आलोचना भइरहेको छ। सदनदेखि सडकसम्म गोर्खा सैनिकको अपमान भएको कुरा उठिरहेको छ भने बौद्धिक र सचेत भारतका देशभक्त, सचेत बौद्धिक जगतले यसलाई गम्भीरतापूर्वक उठाइरहेका छन् भने पछिल्लो समय सशक्त रूपमा भारतीय सेनाका पूर्व कर्णेल एवं कारगिल युद्धमा सहभागी कमान्डर तथा भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता मनमहेन्द्र सिंहले यो कुरा उठाइरहेका छन्। दि प्रिन्टमा प्रकाशित लेखलाई त्यहाँ निकै ठुलो हलचलको विषय भएको छ भने डिफेन्स एन्ड सेक्युरिटी बुलेटिनका सम्पादकको रूपमा मनमहेन्द्र सिंहले आज पनि काम गरिरहेका छन्। आदरणीय दर्शक श्रोता, यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस्तै सटिक विश्लेषण, ताजा समाचार र विभिन्न जानकारीमूलक खबरहरू सुन्नका लागि हामीसँग जोडिनका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।